नमस्कार सगरमाथ विशेषमा यहाँ हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी सदनको अवरोध अझै खुलेको छैन सदनको अवरोध खोल्नको लागि सत्ता पक्ष र प्रतिपक्षको बीचमा एउटा समझदारी विकास हुनु पर्छ संविधान संशोधन गर्ने त्यसपछि निर्वाचनमा जाने भन्ने सत्ता पक्षको जिकिर देखिन्छ प्रतिपक्ष भनिरहेको छ संशोधनको लागि ल्याइएका मुद्दाहरुमा खोट छ यसले हाम्रो राष्ट्रियताको प्रवर्धन गर्दैन र यी मुद्दाहरू संशोधन गर्दै अघि बढ्ने भनेदेखि हाम्रो हार हुनेछ जित हुँदैन भनेर उसले भनिरहेको छ यो दुई पक्षको मतभेद जारी छ जसले गर्दाखेरि सदनको अवरोध कायम रहेको छ यो कुरा कायम रहनु मतभेद रहनु एक ठाउँमा छ तर यसले पारिरहेको असर भनेको संविधानको कार्यान्वयनमा रहेको छ संविधानको कार्यान्वयनको लागि तह अनुसारको निर्वाचन हुनुपर्नेछ र त्यो निर्वाचन गर्नको लागि राजनीतिक तहमा समझदारी हुनुपर्नेछ यसरी गाँठो पर्दै गइरहेको छ र अब यो गाँठो फुकाउने कहाँबाट यो गाँठो फुकाउँदाखेरि को को पछि हट्ने को को अघि बढ्ने आज मूलत यो विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ रघुजी पन्त स्वागत छ धन्यवाद नमस्ते त्यो सदनमा त्यो प्रस्ताव लाने बित्तिकै पास हुने त होइन एमाले मत हाल्नु पर्यो मत हालेन भने पास हुँदैन अनि ल्याउनै दिँदैन भनेर चाहिँ किन भने तपाईँले होइन नर्मल अवस्थामा प्रतिपक्षले कुनै पनि प्रस्ताव ल्याउनै दिन्न भन्नु हुँदैन तर यसमा प्रतिपक्षले भन्दा म त भन्छु सबभन्दा पहिला सभामुखले आफ्नो कर्तव्य पालन गर्नुपर्थ्यो प्रचलित संविधानको बर्खिलाप हुने कुनै पनि प्रस्ताव सभामुखले संसदमा छलफलको लागि दर्ता गर्न दिने कि नदिने मलाई लाग्थ्यो सबभन्दा पहिलो मिस्टेक सरकारले त गर्यो गर्यो दोस्रो गल्ती सभामुखले गर्नुभयो सभामुखले त्यो प्रस्ताव हेरेपछि प्रष्ट रूपमा त्यहाँ संविधानसँग नमिल्ने कुरा घाम जत्तिकै छर्लङ्ग देख्न सक्नुहुन्छ मलाई थाहा छ प्रधानमन्त्रीलाई कानुन मन्त्रालयका विभिन्न सचिवहरूले विभिन्न सल्लाह लिन उहाँहरूले यो प्रस्ताव अलि संविधान अनुकूल हुँदैन कि भनेर उहाँलाई प्रश्न भनेका छन् त सभामुखले के गर्नु पर्थ्यो भने सरकारले ल्याएको प्रस्ताव संविधान सम्मत छैन भने त्यसलाई संविधान सम्मत बनाएर ल्याऊ है प्रचलित संविधानभन्दा बाहिर गएर प्रस्ताव ल्याउने अधिकार कुनै पनि सरकारलाई हुँदैन त्यहाँ पहिलो कुरा त सभामुखले त्यसैमा ध्यान दिनु पर्थ्यो सभामुखले ध्यान दिनु भएन त्यसपछि यो विषय अदालतमा गएको छ अदालतले दुवै पक्षलाई बोलाएको छ र हामी प्रष्ट देख्छौँ संविधानको सायद 274 वटा धारा मैले बिर्सेको छैन भने संविधानको धाराले अब प्रदेशको सीमाङ्कनहरू तलमाथि गर्ने अधिकार सम्बन्धित प्रदेशलाई दिएको छ संयुक्त प्रदेश सभाको पनि मन्जुरी चाहिन्छ भनेको छ पहिलो कुरा दोस्रो कुरा अहिले संविधानविदहरूले पनि के भनिरहेछन् भन्दाखेरि यो संविधान सभाको वैधानिकता यो कानुनी रूपले संवैधानिक रूपले त्यहाँ काम चलाउ भए पनि संविधान जारी गर्ने यसको मुख्य दायित्व हो त्यो यसले पुरा गरिसकेपछि संशोधन गर्ने नैतिक अधिकार यसले राख्दैन भन्ने कुरा प्रश्न आइराखेको छ र अहिलेको आवश्यकता भनेको नि संविधान संशोधन होइन संविधान कार्यान्वयन हो त्यसले मैले के भनेको भन्दाखेरि संविधानको विरुद्ध रहेको प्रस्तावलाई कसरी छलफलमा इन्टर गर्न दिने यो त भोलि पनि एउटा नजिर राख्नुपर्छ के नजिर राख्नुपर्छ भन्दाखेरि यो प्रस्ताव सरकारले फिर्ता लिनुपर्छ र संविधान विपरीत हुने कुनै पनि प्रस्ताव अर्को पल्टदेखि सभामुखले दर्ता गर्न दिनुहुँदैन सभामुखलाई त्यो अधिकार छ कुनै पनि सरकारलाई उहाँले के भन्नुपर्छ भन्दाखेरि तिमीले ल्याउने प्रत्येक प्रस्तावहरू संविधानको भावनाको अनुकूल हुनुपर्छ प्रतिकूल हुनु हुँदैन भनेर तर तपाईँ पनि भन्नुहुन्छ हो तर नि जस्तो संविधान जारी गर्दै थिए तपाईँहरूको दल काङ्ग्रेस माओवादी लगायतका दलहरूले त्यति बेला बोलेको कुरा हामी सम्झाउने हो भनेदेखि यो संविधानमा कहीँ कतै कसैको गुनासो छ भने असमझदारी छ भनेदेखि त्यसलाई सम्बोधन गर्नको लागि हामी तयार छौँ संशोधनको माध्यमबाट भनेर बोलेको कुरा होइन हो आज फेरि तपाईँहरूलाई किन अप्ठ्यारो पऱ्यो त हो नि संशोधन भनेको दुईवटा अहिले पुरा गर्नुपर्छ संशोधन भनेको प्रतिपक्षलाई बाइपास गरे पनि ल्याइँदैन संसारमा सामान्यतया संशोधन एउटा सहमतिमै आउने हो संशोधन भने त यो अहिले नै तत्कालै संशोधन गर्नुपर्छ भनेर एमाले भने होइन नि संशोधन त संविधान कार्यान्वयन गर्ने जाने क्रममा गर्ने हो अहिले त संविधान कार्यान्वयनको प्रक्रिया नै राम्रो अगाडि बढेको छैन के को संशोधन ए तपाईँले त्यति बेला भनेको चाहिँ अभ्यास गर्दै जाँदाखेरि पऱ्यो भनेदेखि फुकाउँदै जाने यहाँ त तपाईँले प्र्याक्टिसमा जाँदाखेरि संविधानले तपाईँलाई तपाईँको लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउँदा कहीँ बाधा उत्पन्न गर्यो र त्यहाँ चाहिँ दुई तिहाई माने संसद सदस्यहरूको सहमति भयो प्रमुख राजनीतिक दलहरूको सहमति भयो भने संविधान संशोधन गर्न सकिन्छ अहिले अभ्यासमा आएको अप्ठ्यारो पनि होइन रे होइन तपाईँ भन्नुहोस् न
पाँच नम्बर जहाँ चाहिँ उहाँले छुट्याउनु खोज्नु भएको छ त्यसको पहाडमा पनि त्यसको तराईमा पनि हामीले नछुट्याउ भनेर आन्दोलन चलिरहेछ। कसको लागि भन्दा मधेसी दल, त्यो मधेसी दल जसले त्यो क्षेत्रबाट एक सिट जितेको छैन, एक सिट जितेको छैन, जसको त्यहाँबाट कुनै मानिस जसलाई त्यहाँका जनताले पत्याएको छैनन्, प्रदेश त त्यो प्रदेशभित्र बस्ने जनताको नै मुख्य चासोको विषय हो। अनि दुई नम्बरमा बसे सर्लाही र महोत्तरीको अथवा पर्साको मान्छेले चाहिँ भनेर, अनि पाँच नम्बर प्रदेशको चलाउने हो भने पाँच नम्बर प्रदेशले भने हामी तीन नम्बरकाले भनेअनुसार दुई नम्बर चलाउने पनि नचलाउने। त्यसैले मैले के भनेको भन्दाखेरि कसको लागि यो संशोधन, जहाँको लागि जुन ठाउँमा तपाईँले संशोधन गरिराख्नु भएको छ त्यहाँ सरकारको संशोधन विरुद्ध बन्दका बन्द भइरहेछन्, आन्दोलनका आन्दोलन भइरहेछन् स्वतस्फूर्त रूपमा, त्यो पनि कुनै एउटा पार्टीको होइन, सरकारमा रहेको माओवादीका सांसद नेतादेखि काङ्ग्रेसका सांसद नेतादेखि काङ्ग्रेसका जिल्ला तहका एमाओवादीका जिल्ला तहका एमालेका सबै त्यहाँका राजनीतिक दलका जिल्ला तहका आम मानिसहरू समेत सहभागी भएर यो संशोधनको विरुद्धमा लागिरहेछन् भन्दाखेरि यो संशोधन कसको लागि, त्यो पनि संविधानको भावना विरुद्ध, संविधानको होइन धाराहरूका विरुद्ध गएर यो संशोधन कसको लागि ल्याएको। त्यसैले स्वाभाविक रूपमा संविधान, म एउटा कुरा प्रश्न भन्छु, लोकतान्त्रिक प्रक्रियामा विश्वास राख्ने मान्छे हुँ म, त्यसैले लोकतन्त्रको प्र्याक्टिस सडकभन्दा धेरै संसदभित्रै हुनुपर्छ, तर हाम्रो देशमा संसदको सर्वोच्चता भएको देश होइन, हाम्रो देशमा संविधानको सर्वोच्चता भएको देश हो, संवैधानिक सर्वोच्चता भएको देश हो, संसद पनि संविधानले देखाएको बाटोमा अगाडि बढ्ने हो, यद्यपि त्यो संसदलाई संविधान संशोधन गर्ने अधिकार छ। अहिले तपाईँहरूको अभ्यासले त संसदको सर्वोच्चता भन्ने कुरा त खण्डित गरिदियो गरेन, किन भन्दाखेरि दुईवटा कुरा, जस्तो संसदको सर्वोच्चता हो भनेदेखि सरकारले प्रस्ताव चाहिँ ल्याउन सक्ने भयो नि त, जस्तो तपाईँले भन्नुभयो जस्तो रेफ्रीको रूपमा सभामुखले रोक्नु नि सक्यो, दुईवटा कुरा होइन, सभामुखले रोक्नु भएन, सभामुखले आफ्नो मैले तपाईँलाई भने नि, तर तपाईँले त्यो ल्याउने भनेको हो, तपाईँले प्रतिपक्षले संविधानभित्र संविधानको भावना अनुकूलको संशोधन प्रस्तावहरू ल्याएछ भने त्यो हाउस रोक्नु मिल्दैन, तर संविधानभन्दा बाहिर गएर संविधानको धाराको उल्टो ल्याउने हो त कि त पहिला त्यो धारालाई संशोधन गर्नु पऱ्यो, तर त्यो प्रस्ताव जाँदाखेरि हुँदैन होइन, तपाईँ त्यसो गर्दाखेरि माने तपाईँ मान्नुहोस् होइन एकछिनमा भोलि होइन मैले माने तपाईँको कुरालाई, मैले त्यसो विषयको गम्भीरतालाई मैले बुझेँ, तर प्रक्रियागत तपाईँले जुन संसदको सर्वोच्चता प्रजातान्त्रिक अभ्यास जुन भन्नुभयो नि त्यो भन्दाखेरि त संविधान संशोधन त दुई तिहाई नभइकन त हुँदैन, मैले संविधानको सर्वोच्चता भने नेपालमा जस्तो ब्रिटेनको पार्लियामेन्ट्री प्र्याक्टिसलाई त्यहाँको राजनीतिक प्र्याक्टिसलाई हेर्नुहुन्छ भने त्यहाँ पार्लियामेन्ट सर्वोच्च हो, ब्रिटेनको पार्लियामेन्टले भनिन्छ, कुनै बेला एउटा भनाइ प्रचलित थियो, अहिले त्यो भनाइलाई विज्ञानले पनि खण्डित गरिसक्यो होइन, इङ्ल्यान्डको पार्लियामेन्टले सबै थोक गर्न सक्छ, खालि पुरुषलाई महिला बनाउन सक्दैन, महिलाले पुरुष बनाउन सक्दैन भन्थ्यो, अहिले त साइन्सले महिलालाई पुरुष र पुरुषलाई महिला पनि बनाउन थालिसक्यो भन्दाखेरि त्यहाँको प्र्याक्टिस चाहिँ के हो भन्दाखेरि संसदको सर्वोच्चताको प्र्याक्टिस हो, अरू देशहरूमा संसदीय प्रणाली नै अभ्यास गरेका कतिपय देशहरूमा संविधानको सर्वोच्चता प्र्याक्टिस गरिएको छ, हाम्रो देशमा पनि संसदीय प्रणालीमा जाँदाखेरि हामीले संवैधानिक सर्वोच्चतालाई प्र्याक्टिस गऱ्यौँ, संसदको सर्वोच्चतालाई होइन। त्यसैले हाम्रो मातहतमा जस्तो तपाईँलाई यस्तो धारामा तपाईँले संशोधन ल्याउने हो भने पहिला अर्को धारा तपाईँले संशोधन गर्ने हिम्मत गर्न सक्नु पऱ्यो, यो धाराले रोक्यो भनेर त्यो प्रदेश सभाले चाहिँ गर्न पाउने अधिकार हटाउनुहोस् न संविधानबाट पहिला, त्यो चाहिँ संविधानमा जस्ता तस्तै राखेर त्यसलाई क्रस गर्ने धारालाई आएपछि त अपोजिसनले रोक्नु पऱ्यो नि, त्यहाँ त के भन्दाखेरि त्यहाँ त सामान्य लोकतान्त्रिक प्रक्रियाको कुरो भएन कि सरकारले असामान्य कदम चाल्यो, अर्थात् संविधानको बरखिलाफ संविधानको भावनाको प्रतिकूल संशोधन प्रस्ताव ल्याएपछि त त्यसलाई त हाउस रोक्नै पऱ्यो होइन, तर 201 मत हामीसँग छ भनेर तपाईँले भनिसकेपछि त यो मत त इन्द्रका बाउ चन्द्र आए पनि पास नहुने भयो नि त। तपाईँलाई एउटा कुरा भनौँ, हामी फुटबल खेल्छौँ, फुटबलको नियम हामीलाई थाहा छ, ल फुटबलको नियम हामीलाई थाहा छ, थाहा पाउँदा पाउँदा पनि मेरो टिम बलियो छ म हराउन सक्छु भनेर तपाईँलाई कन्फिडेन्स भयो, तपाईँलाई आत्मविश्वास भयो, तर तपाईँले खेलिरहेको बेलामा तपाईँले चाहिँ अर्को टिमको फुलब्याकीले चाहिँ बल समात्यो भने तपाईँ त्यसलाई चाहिँ टलरेट गर्नुहुन्छ? फुटबलमा हातले बल छुने अधिकार खेलमा गोलकिपरलाई मात्र छ, त्यो पनि डिबक्सभित्र, डिबक्सभन्दा बाहिर आएपछि, डी एरियाभन्दा बाहिर आएपछि गोलकिपरले पनि अरू प्लेयरले जस्तो खुट्टाले नै खेल्नुपर्छ, हातले बल समाउनु पाउँदैन भनेपछि, तर तपाईँको मेरो टिम राम्रो छ म जित्छु भने तपाईँलाई पक्का छ, तर तपाईँले देखिराख्नुभयो अर्को टिमको चाहिँ बाकीले अथवा राइट आउटले अथवा लेफ्ट आउटले हातले समातेर बल हातले समात्यो भने तपाईँ त्यहाँ फल भयो भनेर खेल रोक्ने माग गर्नुहुन्छ कि गर्नु नपार्सँग? अब यो खेल रद्द भएको अवस्था हो कि कुन अवस्था हो त? रोकिएको अवस्था हो,
गतिरोधको अवस्था हो अब कुनै दिन अगाडि बढ्छ यो बढ्छ बढ्नुपर्छ यही प्रक्रिया नै अगाडि बढ्छ होइन स्वाभाविक रूपमा दुईटा कुरा के भन्दाखेरि यसको सबभन्दा राम्रो भनेको यसलाई प्रेस्टिज इस्यु बनाउनु भएन होइन सरकारसँग दुईटा बाटो छ या त ऊ आफैलाई पनि संविधान नबुझ्ने मान्छे त सरकारमा छैनन् काङ्ग्रेस पनि सरकारमा छ ऊ सबभन्दा बढी लोकतान्त्रिक भन्छ आफूलाई उनी संविधान राम्ररी पढे भइहाल्यो त्यसैले हाम्रो प्रस्ताव संविधानको अलिक अनुकूल भएन त्यसैले हामी यसलाई मिलाएर पछि ल्याउला भनेर सम्मानजनक ढङ्गले फिर्ता लिने एउटा बाटो हो अर्को बाटो भनेको उसलाई त्यो छैन भने अदालतमा गएको छ अदालतको फैसला पर्खिने हो उसले त्यो बेलासम्म त्यो त्यसलाई एजेन्डामा नचढाउने र कोर्टको फैसला नआउन्जेलसम्म संसदको त कार्यसूचीमै प्रवेश गरे त यो विषय फेरि होइन त्यही त कार्यसूचीमा प्रवेश गर्न लागेकै भएर त अफिसले रोक्यो किन भन्दाखेरि तर कार्यव्यवस्थाको समितिको बैठकमा तपाईँले रोक्न सक्नुहुन्छ होइन कार्यव्यवस्था समितिको बैठक नै डाक्नु भएन नि लिएर राति दर्ता गरे होइन प्रस्ताव होइन त्यो त प्रस्ताव दर्ता भएको विषयमा कार्यसूचीमा राख्नको लागि कार्यव्यवस्थामा प्रस्तावहरू दर्ता हुन्छन् होइन सरकारको एजेन्डा हो नि संविधान संशोधन विधेयक यस्तो कतिपय यस्तो कतिपय विषय कार्यव्यवस्था समितिमा छलफल हुँदैन होइन त्यो त दर्ता त सरकारले राति लगेर सरकारको बदमाइस नै यो तर मैले भनेको संसदको कार्यसूचीमा प्रवेश गराउनको लागि त संसदमा रहेका सबै राजनीतिक दलहरू समितको त्यो कार्य समस्या नै त्यही हो तपाईँले के भने संसदका महत्त्वपूर्ण सूचीहरू एजेन्डाहरू संसदमा प्रवेश गर्नुभन्दा अगाडि त्यो प्रमुख चिफ भुइँपहिरो भएको कार्यव्यवस्था समितिले छलफल गरेर ल्याउँछ यो मौका नै सत्तापक्षले दिएन नि लिएर मध्ये राति लिएर प्रस्ताव दर्ता गरायो त्यसपछि बलजप्ती कार्यसूचीमा ठेल्न खोज्यो उसले अपोजिसनसँग संविधान सरकार कति बदमास हो भन्ने कुरा यहीँबाट बुझ्नुहुन्छ संविधान संशोधन जस्तो महत्त्वपूर्ण विषयमा अपोजिसनलाई विश्वासमा नलिकन प्रस्ताव दर्ता गर्नुहुन्छ अब यो प्रस्तावको बारेमा अलिक तपाईँले भनिहाल्नु भने अहिले चाहिँ खेल स्थगित भएको अवस्था हो होइन गतिरोधमा छ स्थगित पनि भएको छैन गतिरोधमा छ हामी देख्छौँ नि फुटबलमा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ दुईवटा टिमको विवाद पर्छ एम्पायरलाई पनि निर्णय दिने गरेर गाह्रो परिरहेको हुन्छ त्यहाँ खेल चाहिँ अगाडि नउडिरहेको अवस्था हुन्छ खेल सरकारले बाहिर दर्शकले हुटिङ गरिरहेको अवस्था हुन्छ फुटबलभन्दा बाहिर अलिको क्रिकेटको उदाहरण लिने हो भने चाहिँ त्यो दुईवटा टिम लडाइँ हुन्छ मतभेद हुन्छ रेफ्रीले पनि निर्णय दिन सकेन भनेदेखि थर्ड एम्पायर कहाँ जाने चलन हुन्छ तपाईँहरू पनि थर्ड एम्पायरकोमा गएको अहिले थर्ड एम्पायरको हामी गएको होइन हामी त किन भन्दाखेरि यो विषयलाई एउटा चाहिँ लोकतान्त्रिक प्रक्रियाभित्र रहेर संवैधानिक प्रक्रियाभित्र रहेर संसदीय प्रक्रियाभित्र रहेर संसदभित्रबाटै टुङ्ग्यौँ भन्ने एमालेको अहिले पनि अडान हो भनेको दुईवटा बाटो छ होइन म योभन्दा अलिकति अगाडि ल्याउन चाहे तपाईँलाई यति कुरामा तपाईँहरूलाई विश्वास गर्ने हो नेकपा एमालेलाई विश्वास गर्ने हो भनेदेखि एक हप्ता यताको कुरा तपाईँ त अलि अगाडिदेखि भन्दै आउनु भएको थियो तपाईँको पार्टीको उपाध्यक्ष वामदेव गौतमले हामीले बाध्यताले स्वीकार गरे हो भन्नुभयो संघीयता तपाईँको पार्टीको अध्यक्षले हालै के भन्नुभयो भन्दाखेरि पाँच विकास क्षेत्र चाहिँ बडा उत्तम विकल्प हो अहिले संघीयता हामीले पनि रुचाइएको विषय होइन भनेर उहाँले भन्नुभयो तपाईँले अघि भन्दै गरेको वाक्य र तपाईँको पार्टीको उपाध्यक्ष तपाईँले त पहिलेदेखि भन्दै आएको तपाईँको पार्टीको उपाध्यक्ष र तपाईँको पार्टीको अध्यक्ष समेतले भन्न थालेको कुराले गर्दाखेरि त यो संशोधन चुनाव संघीयता यी कुराहरू होइन एमाले ब्याक हुँदैछ हिजोको उपलब्धिबाट भन्ने कुराको अर्थ लागेन र उपलब्धि भने के जस्तो के भन्छु होइन 62-63 उपलब्धि भनेर जुन कोठामा लुकेर बसेको नेता होइन म 62-63 36 सालदेखि 86 सालदेखि 62-63 आन्दोलनसम्म कलेजमा पढ्ने स्कुलमा पढ्ने विद्यार्थी कालदेखि कलेजमा पढ्ने विद्यार्थी हुँदासम्म र चाहिँ सांसद हुँदासम्मको मेरो हिस्ट्रीलाई हेर्नुहोस् म कोठामा बसेर आन्दोलनको गफ हाँक्ने नेता होइन 36 सालदेखि 62-63 आन्दोलनमा फिल्डमा उत्रेको नेता हो छातीमा गोली थाप्न तयार भएर फिल्डमा तपाईँहरूले मलाई देख्नु भएको छ 62-63 आन्दोलनमा को मूल नारा भनेको गणतन्त्र हो 46 सालको आन्दोलनको मूल नारा गणतन्त्र होइन 46 सालको आन्दोलनको मूल नारा भनेको बहुदलीय व्यवस्थाको स्थापना हो तर 62-63 जनआन्दोलनको मूल नारा भनेको गणतन्त्र हो त्यसैले गणतन्त्र त्यो आन्दोलनको लक्ष्य थियो प्राप्ति थियो अहिलेको उपलब्धि हो संहिता एकात्मकता भनेको त एउटा मूलमा एउटा त प्रणालीको रूपमा ल्याउने होइन एउटा खास अवस्थामा चाहिँ होइन एउटा संहिता भन्ने कुरा आयो संहिता आयो तर यो संहिता नेपालको लागि मैले त पहिला पनि भनेको थिएँ संहिता एउटा चाहिँ
practice को क्रम में आगाडी बढ़ी रहा था तो जसरी यो आगाडी बढ़ी रहा था तेले जाए हमले के अनुभव दी रहा था वन नगरी संगीता नेपाल को लागी उपयुक्त तो वही नहीं बनने खाल को अनुभूति दिन दिन गराउँदे छ र अंत तो कुने बेला यस्तो पनि आउन सक्छ जहाँ संगीता नेपाल को संदर्भ में फेल हुन पनि सक्छ मैले तपाईहरुको यही टेलिभिजन में पटक पटक तपाईको इन्टरभ्यू भनी मैले भनेछु त म आज मैले भन्दै आफु कुरा यो चाहिँ अहिले चाहिँ तपाईलाई यो संविधान जारी भएको यो डेढ वर्षको बीचमा यो ब्रह्मज्ञान प्राप्त भएको कि पहिले भाथ्यो मलाई त धेरै अगाडि नै प्राप्त भएको अरु पनि धेरै नेताहरुले बोल्दै आको मैले के तर म फेरि संगीताको बारे सुरुमा नेगेटिभ पनि होइन मलाई के लागेको थियो भन्दाखेरि साच्चै पावर विकेन्द्रीकरण गरेर जनतालाई अधिकार सम्पन्न बनाउने दिशातिर संहिताले काम गर्छ भने ठिकै छ नि त प्र्याक्टिसमा हेरौँ न भन्ने थियो सुरुमा मेरो अब प्र्याक्टिसमा जाँदाखेरि म भन्छु तर प्र्याक्टिसमा जाँदाखेरि संहिता सम्बन्धी हामीले आफ्नो अनुभव पनि बटुल्दै गयौँ र संसारको अनुभव पनि हेऱ्यौँ र संसारकामा अब जम्मा 27-28 देशभन्दा बढी छैनन् 28 देश गएर संहितामा गएको होइन त्यो चाहिँ संसारमा जति देश छन् तिनीहरूको संख्यामा त्यो निकै कम हो होइन अल्पमत हो त्यो संहितामा गएको फेरि संहिताका पनि विभिन्न मोडलहरू छन् तर हाम्रो देशमा चाहिँ संहितामा जाने प्र्याक्टिस सँगसँगै संहिता सम्बन्धी अलिक बढी अध्ययन गर्दाखेरि म के निष्कर्षमा पुगेँ भन्दाखेरि नेपालमा संहितामा जानुपर्ने आधारहरू छैन अब के भने फर्किने जस्तो म भन्छु भारतीय संहिता तिनवटा आधारमा प्र्याक्टिस गर्यो त्यो आधार भनेको के हो त भन्दाखेरि पहिला उसले संहिताको मोडालिटीमा बाध्य भएर ऊ भाषाको आधारमा गयो जानै चाहेको थिएन भाषाको आधारमा गयो भाषाको आधारमा गइसकेपछि उसलाई चित्त बुझेन पहिलाको बृहत्तर आसामलाई टुक्राएर उसले 7 राज्य बनायो होइन आसाम मेघालय मिजोरम नागाल्यान्ड अरुणाचल आदि गरेर 7 प्रदेश बनायो त्यो 7 प्रदेशमा जाँदाखेरि ऊ जातिको आधारमा पनि गयो जस्तो मिजोहरूको लागि मिजोरम भनेर गयो नागाहरूको लागि नागाल्यान्ड भनेर गयो र त्यहाँ एब्सोल्युट मेजोरिटी नागा मिजोहरूको छ त्यो आधारमा प्रदेश बन्यो त्यसपछि आएर तपाईँ पछिल्लो कालखण्डमा के देख्यो भने क्षेत्रीय विकासको कारणले इन्डियाका ठुला प्रदेशहरू टुक्रिए जस्तो बिहार र उत्तर प्रदेश क्षेत्रीय आधारमा चाहिँ डेभलपमेन्ट नभएको कारणले उत्तराखण्ड र उत्तर प्रदेशबाट अलग्गिएर उत्तराखण्ड बन्यो बिहारबाट अलग्गिएर झारखण्ड बन्यो होइन भन्दाखेरि यो ढङ्गले अहिले उसबाट टुक्रेर तेलङ्गाना आन्ध्रबाट टुक्रेर तेलङ्गाना बन्यो भन्दाखेरि के देखिन्छ भन्दाखेरि भारतले तिनवटा आधारमा प्र्याक्टिस गर्यो हाम्रोमा हेर्नुहुन्छ भने संहिता संसारमा सामान्यतः यिनै मोडालिटीमा भनेको जस्तो तपाईँ स्विजरल्यान्डको संहिताले स्टडी गर्नुहुन्छ भने के देख्नुहुन्छ भने स्विजरल्यान्ड मूल त तिनवटा भाषाभाषीको देश हो उनीहरूको लोकल भाषा छ त्यो त्यति प्र्याक्टिसमा आउँदैन र तिनटै भाषा समृद्ध भाषा छन् फ्रेन्च छ जर्मन छ अर्को इटली इटालियकी लेकी के छ यी संसारका समृद्ध भाषा हुन् र त्यो फ्रान्ससँग नजिकमा फ्रेन्च बोल्न थाले जर्मनसँग नजिकमा जर्मन बोल्न थाले अर्को देशसँग नजिकमा अर्को भाषा बोल्न थाले भन्दाखेरि हाम्रोमा त यो कुनै पनि आधारमा प्रदेश बन्दैन ल भन्नुहोस् नेपालमा तराईसिङै भनेर मधेसी दलहरूले जुन भन्छ नि तराईसिङै त्यसरी पूर्व पश्चिम नेपालको कहिले पनि थिएन नेपालको हिस्ट्री पढ्नुहोस् कैलाली कञ्चनपुर बाँके बर्दिया यो चाहिँ डोटी असम होइन डोटीका राजाहरूको प्रभाव क्षेत्रमा रह्यो तपाईँ आएर तल हेर्नुहुन्छ भने मिथिला अलिकति छुटेर नत्र भने बारा पर्सा रौतहट सिमरौनगढ भनेर सिमरौनगढको रूपमा रह्यो लुम्बिनीका जुन तराईहरू थियो पाल्पाको सेन राजाको मातहतमा रह्यो भन्दाखेरि यिनीहरूको लिङ्क जुन छ नि जुन अहिले लुम्बिनीमा जुन आन्दोलन चलेको छ त्यसको ऐतिहासिक कारण छ तपाईँले के भन्दाखेरि हिजोदेखि पाल्पा गुल्मी अर्घाखाँचीको आर्थिक र सामाजिक जीवनको अभिन्न अङ्ग हो कपिल वस्तु रूपन्देही र अनि ऊ चाहिँ नवलपरासी भयो यो बुझेँ मैले अब यसको सार के त अब जस्तो प्रदेशको आधार पनि बनेन मैले भाषाको आधार पनि एउटै जस्तो तराई एउटै भाषाभाषी हो र होइन पहाड पनि एउटै भाषाभाषी होइन त्यसरी न भाषाको आधारमा न जातको आधारमा त क्षेत्रताको आधारमा नेपालमा संहिता डेभलप हुने वस्तुगत आधारहरू चाहिँ एकदम कमजोर छन् तर पनि हामी प्र्याक्टिसमा गयौँ यसको मतलब चाहिँ अब के त यो जुन शिशु जन्मियो अब यो अकालमै मर्ने भयो होइन म के भन्छु लोकतान्त्रिक प्रक्रिया सबभन्दा ठुलो कुरा हो र सबभन्दा ठुलो कुरा भनेको देश र जनता हो नेपालको स्वतन्त्रता नेपालको भौगोलिक अखण्डता नेपालको सुरक्षा नेपालको सार्वभौमसत्ता नेपालको आत्मनिर्णयको अधिकार यो प्रमुख कुरा हो नेपाली जनताको स्वाभिमान र स्वतन्त्रता मुख्य कुरा हो यो कुरालाई संहिताले यदि बल पुर्याउँदैन भने संहिताबाट ब्याक हुन पनि सकिन्छ यो छलफलको विषय हो एमाले यसमा संस्थागत निर्णय त केही गरेका छैन नि ब्याक हुने अथवा यसमा संस्थागत निर्णय त हामी संहितामै छौँ
हामी अहिले नै संविधानबाट संहिता झिकदा हामी भनिरहेको छैनौँ नि तर प्र्याक्टिसमा जाँदा म के देख्दैछु भन्दाखेरि नि यो संहिता प्र्याक्टिसमा जाँदाखेरि यसले जनजटिलताहरू ल्याउँछ जस्तो म तपाईँलाई भन्नु होइन जस्तो तपाईँको अध्यक्षले नै जुन कुरा भन्नुभयो नि कि अहिले त हामी सात प्रदेश भनेर एउटा कम्तीमा कागजमा लेखिएको छ त्यो अभ्यासमा गइसकेको छैन तर पाँच विकास क्षेत्रै उपयुक्त थियो भनेर उहाँले जुन कुरा भन्नुभयो नि एउटा त्यस्तो महत्त्वपूर्ण पार्टीको अध्यक्षले नै आफ्नो मत राखिसकेपछि अब एमाले चाहिँ ब्याक भयो भनेर मान्नु कि नमान्नु होइन एमाले संहिताबाट ब्याक भइसकेको छैन तर मेरो चाहिँ आफ्नो अध्यक्षलाई आफ्नो उपाध्यक्ष र म त मैले त पार्टीमा राखि पनि सकेको छु मेरो त धर्मनिरपेक्षताको बारेमा नि अरूको भन्दा फरक विचार छ पार्टीभित्र जस्तो म के भन्छु भन्दाखेरि म धर्मनिरपेक्ष हुँ मान्छे म विचारले नास्तिक हुँ धर्मनिरपेक्ष हुँ तर मेरो आचरण चाहिँ के हो भनेर हेर्दाखेरि म कम्प्लिट नास्तिक पनि हुन सकेको छ नेपालका कुनै पनि कम्युनिस्ट पार्टीका नेता नास्तिक हुन सकेको पूर्ण नास्तिक हुन सकेको छैन व्यवहारमा जस्तो म पूजापाठमा जान्न म आफू मन्दिर जान्न म कुनै देवी देवताका गएर आस्थाका साथ पूजा गर्ने मेरो रुचि पनि छैन मेरो विश्वास पनि छैन तर के भन्दाखेरि म पूजा आजामा बोलाउँदा जान्छु त्यो बोलाउने साथी कहिले मुस्लिम हुन्छन् कहिले क्रिस्चियन हुन्छन् कहिले हिन्दू हुन्छन् पूजा आजामा बोलाउँदा जानु मात्रै हुन्छ कि कसरी प्रसाद लगाइदिनुहुन्छ लाउन पनि म उनीहरूको भावनालाई कुण्ठित पारेको लागि लगाइदिनुहुन्छ जस्तो म महर्जनहरूको म मैले चुनावबाट ठाउँ धेरै नेवार कम्युनिटीको साथीहरू उनीहरूले भोजमा बोलाउँछन् टिका लगाइदिन्छन् कोखा भनेर त्यो रातो धागो बाँधिदिन्छन् प्रसाद लगाइदिन्छन् यो हाम्रो श्रीकालीको भन्छन् यो हाम्रो रुद्राणीको भन्छन् यो हाम्रो मच्छेन्द्रनाथको भन्छन् खुसी अब उनीहरूको भावनालाई सम्मान गर्न गर्न त लगाइदिनु पनि पर्यो तर यदि वामपन्थी भएको त्यसरी व्याख्या गर्नु मैले के भनेको भन्दाखेरि नेपालका यदि खालि अनि सत्ता पाइन्छ भनेर मैले प्रचण्डले जस्तो आफैले खोजी खोजी भइसकेको होइन फेरि मैले होइन फेरि मैले चाहिँ तपाईँलाई यो मात्र प्रश्न यसकारणले मात्र सोधेको हो कि चाहिँ धर्मलाई अफिम हो भनेर मार्क्सले भन्दा त्यही जड्ता बोकेर हिँडेको होइन नि त म धर्ममा विश्वास गर्दिनँ तर संसारमा म तपाईँलाई के भन्छु भन्दाखेरि धर्मनिरपेक्षता आफैमा नराम्रो कुरा होइन स्टेटको लागि राम्रो कुरा हो हाम्रो पार्टीले सुरुदेखि जन्मकालदेखि धर्मनिरपेक्षताको सिद्धान्त लिएको छ त्यो सिद्धान्त छोड्नुपर्छ भन्ने मान्यतामा म छैन तर एकछिन मैले टुङ्गाइदिइहाल्छु तर राज्य धर्मनिरपेक्ष हुनु र पार्टी धर्मनिरपेक्ष हुनु फरक कुरा धेरै फरक संसारमा मेरो अहिले स्टडी गर्दा मेरो निष्कर्ष के हो भने संसारमा धर्मनिरपेक्ष राष्ट्र राज्य कुनै पनि छैन कोही बाइबल शपथ खाएर चाहिँ राष्ट्रपति हुन्छन् कोही गीता खाएर हुन्छन् कोही आफ्नो हामी निष्ठाको आधारमा भन्छौँ कोही कुरान खाला होइन त्यसरी मैले के भने भन्दाखेरि कोहीले त खुलै डिक्लेयर गरेका छन् नि हामी धेरै जस्तो मुस्लिम कन्ट्रीले त हामी मुस्लिम कन्ट्री भनेर होइन अरू धर्मावलम्बीलाई पेलेर डिक्लेयर गरेका छन् घोषणा गरेका छन् संविधानमा तर धर्मनिरपेक्ष भन्ने स्टेटहरू पनि युरोपका कतिपय देशहरूले तिनीहरू पनि धर्मनिरपेक्ष छैनन् किन धर्मनिरपेक्ष छैनन् भन्दाखेरि साँच्चै भनौँ त धर्म प्रसारको लागि पैसा खर्च नगर्ने भने त हिन्दूहरू मात्रै हुन् जहाँ जन्मले मात्रै हिन्दू बन्न पाइन्छ भनेर कन्जर्भेटिभ धारणा छ क्रिस्चियनहरू त संसारभरका क्रिस्चियनहरूको प्रभावमा रहेका युरोप र अमेरिकाबाट त अरू देशमा क्रिस्चियनहरू बढाउनको लागि बजेट खर्च गरिन्छ अनि कसरी तिनीहरू आफ्नो धर्ममा ल्याउन पैसा खर्च गरिकन लोभ्याएर आफ्नो धर्ममा ल्याउने क्रिस्चियन बनाउनेहरू धर्मनिरपेक्ष हुन् त्यसैले संसारमा तपाईँ हामी गहिरो स्टडी गरौँ वर्ल्डमा कुनै पनि स्टेट अहिले आजको मितिमा धर्मनिरपेक्ष भन्ने छैन अब यो संहिताको सन्दर्भमा चाहिँ तपाईँहरूलाई प्रदेशको सङ्ख्या धेरै भयो भनेर घटाउनुपर्छ भनेर पाँच विकास क्षेत्र भन्या त होइन नेपालमा कुनै पनि क्षेत्र कुनै खास विशेषको कुनै खास भाषाभाषीको कुनै खास धर्मावलम्बीको एकलौटी क्षेत्र छैन नेपालमा कुनै जाति मेजोरिटीमा छैन सबभन्दा धेरै भनेको क्षेत्री पनि 17-18% हो भन्दाखेरि नेपाल माइनोरिटी जातिहरूको एकताले भनेको देश हो अल्पसङ्ख्यक होइन त्यसो हुँदाखेरि हामीले नेपालको विशिष्टतालाई नेपालको एउटा चाहिँ सौन्दर्यलाई नेपालको इतिहास संस्कृति त्यसको आर्थिक जीवनलाई बुझेर हामीले जाँदाखेरि नेपाल संहितामा जानुपर्ने वास्तवमा बाध्यता र आवश्यकता थिएन एउटा अब विभिन्न एउटा चाहिँ अप्ठ्यारोमा एउटा चेपुवामा परेर नेपाल संहितामा गइहाल्यो कस्तो तर होइन भने मैले नबुझेँ त्यही त कस्तो ढिला बुद्धि आएको भनौँ तपाईँहरूलाई भनौँ भने यति मजाले भनिराख्नु भएको छ त्यति बेलै आएको थियो होला अहिले नआएको के बाध्यता पऱ्यो तपाईँहरूलाई कि मनले नमान्ने अनि फेरि कामले गर्ने कस्तो हुँदो रहेछ भन्दाखेरि नेपालमा राज्य र राष्ट्रलाई नि म्याच्योर्ड हुन समय लाग्दो रहेछ नेताहरूलाई नि म्याच्योर्ड हुन समय लाग्दो रहेछ कतिपय कुरा चाहिँ प्र्याक्टिसले बुझाउनु पर्ने रहेछ सिद्धान्तले बुझेर मात्र हुँदो रहेछ हिजोको पार्टी तपाईँले होइन तपाईँले म भन्नु नि संसारमा लडाइँ आवश्यक छैन भनेर हामी भन्छौँ तर संसारमा
लडाईहरु त भइरहेका छन् अहिले हैन 6 सालबाट 73 सालसम्म पनि मेच्युर नहुने कस्तो गाह्रो हो देखियो नि त किनभने यो नयाँ विषय थियो संहिता हाम्रो लागि नयाँ विषय थियो हैन तर संहितामा झ्वाट एउटा परिस्थितिमा संहितामा झ्वाट त्यसो भए देखि त्यो अहिले एकैचोटी संहिताबाट पछि हटौ भन्नको लागि अप्ठ्यारो हुन्छ भने उनीहरूले पाँच विकास क्षेत्रमा जाउँ न भनेर प्र्याक्टिसमा मेरो भनेको के भन्दाखेरि कतिपय मान्छेलाई के लाग्छ भन्दाखेरि कतिपय मान्छेलाई अहिले पनि संहितामा विश्वास छ नि मेरो भनेको के भन्दाखेरि कुनै पनि प्रोसेस सुरु भएपछि त्यसलाई एउटा स्वाभाविक रूपले अगाडि बढ्न दिनुपर्छ संहिताको प्र्याक्टिस सुरु हुँदै जाँदा सुरुमा धेरै मान्छेले संहिताले आकर्षित गरेका थियो तपाईँ सम्झिनुहोस् त अहिले धेरै मान्छे संहिताबाट विकर्षित भएका छन् राजनीतिक दल मात्र होइन हिजो एक्लो त्यो बुढो मानिस थिए नि चित्रबहादुर केसी जसले भने कि संहिता हुँदैन तपाईँहरूलाई भनिरहे नि यो पेन्डोराज बक्स हो मोहन विक्रमजीको पार्टीले भन्नुभयो सुरुमै हाम्रो पार्टीभित्र पनि संहितामा नजाउँ भन्ने आवाज नभएको होइन होइन मतविरोधै राख्नुभएका साथीहरू पनि थिए हामी जस्ताले चाहिँ मतविरोध राखेनौँ तर पनि आफ्नो संशय चाहिँ व्यक्त गरेर बाहिर भोकलले हामी संहिताको पक्षमा आएनौँ ठिकैसित त प्र्याक्टिस गरेर हेरौँ भन्दाखेरि प्र्याक्टिस चाहिँ किनभने जनतालाई पनि के बुझाउनु पर्दो रहेछ भन्दाखेरि यो नदिएर चाहिँ दिन खोजेन भन्ने फिलिङ गराउनु भन्दाखेरि होइन यो चाहिँ वास्तवमा हाम्रो लागि उपयुक्त छैन भन्ने कुरा फिल गराउनु कहिले काहीँ आवश्यक अब त्यसो भएदेखि त्यो पाँच विकास क्षेत्रको कुरा जुन तपाईँको पार्टीको अध्यक्षले गर्नुभयो त्यो पनि मेच्योर्ड कुरा चाहिँ होइन त्यो खास कुरा चाहिँ पछाडि नै फर्किने खोजेका हो मेरो यो विषयमा अध्यक्षसँग कुराकानी भएको छैन नेकपा एमाले अहिले संहिताबाट फर्किनुपर्छ भनेर भनेका छन् यद्यपि मलाई चाहिँ के लाग्छ भन्दाखेरि संहिताको बारेमा नेकपा एमाले पुनर्विचार गर्नुपर्ने अवस्था आउन लाग्यो भन्ने मलाई चाहिँ लाग्छ म यो कुरा आफ्नो पार्टीमा राख्छु तपाईँले यो कुरा राख्नुभयो राख्दै आउनु भएको छ हामीसँगै पनि धेरैचोटि कुरा गर्नुभयो तपाईँको पार्टीको उपाध्यक्षले पनि यही लाइनमा कुरा गर्नुभयो बाध्यताले हामीले स्वीकार गरे भन्नुभयो अध्यक्षले पाँच विकास क्षेत्र भन्नुभयो भनेको लाइन चाहिँ बिस्तारै चाहिँ एमालेलाई संहिता पुग्दै आएको अगाउँदै आएको जस्तो देखियो एमाले मात्र होइन आम जनतालाई नै आम जनताको बिचमा जसरी जातीय क्षेत्रीय धार्मिक द्वेषहरू संहिताले बढाइराखेका छ नि त्यसैले यो त यो यसको च्याप्टर त यहीँ क्लोज हुँदैन म तपाईँलाई एउटा भन्छु जस्तो आज थारूहरूले के भनिरहेछन् भन्दाखेरि थारू बाहुल्य क्षेत्र चाहिँ हामीलाई चाहियो हाम्रो अनुकूलताहरू प्रदेश बनाऊ भन्ने हो नि यही माग त सयौँ वर्षदेखि बस्दै आएका मुस्लिमहरूले नि त भोलि गर्ने भए बाह्रमा पर्सामा रौतहटमा एक नम्बर पहिलो जनसङ्ख्या मुस्लिमको छ मुस्लिमहरूले छुट्टै प्रदेश माग्न पाउने कि नपाउने स्वाभाविक रूपमा अरूले मागेपछि त उनीहरूले नि माग्ने होला अनि मुस्लिमहरूको जनसङ्ख्याले लिड गरेको त्यो तिनवटा जिल्ला मात्र होइन पश्चिममा नि दुईवटा जिल्ला छ त्यो भनेको बाँके र कपिलवस्तु हो यो बाँके र कपिलवस्तु छुट्टै प्रदेश बनाइदियो हामी मुस्लिमहरू यहाँ एक नम्बरमा छौँ त्यसले हाम्रो अलिकति बाहुल्यता छ अलिकति हाम्रो चाहिँ लिडरसिप फ्लोरिस हुन्छ हामीले अलिकति मौका पाउँछौँ भनेर उनीहरूले माग्न पाउने कि नपाउने तपाईँ त्यसरी मैले भने तपाईँको जटिलताहरू हेर्दै जानुहोस् कि अनि यो जटिलता चाहिँ फेरि के पनि हो नि जस्तो तपाईँ नदी तर्दै जानुभयो नि बिचमा पुगेपछि मान्छे एकचोटि आत्तिन्छ नि होइन ला पछाडि नै फर्का भए ठिक हुन्थ्यो बगाउँछ कि क्या हो नदीले भनेर यस्तै त होइन तपाईँहरू होइन मैले तपाईँलाई भने नि यो संशय एकदम बलियो भएर आएछ तर हामी व्यक्त भएको छैनौँ प्र्याक्टिसमा जाउँ न तर जुन ढङ्गले अहिले कुरा आइरहेछ नि तपाईँको कसको लागि रे भन्दा पाँच नम्बर प्रदेश टुक्राउने कसका लागि भन्दाखेरि दुई नम्बरका मधेसी दलहरू जसको जनतामा लोकप्रियता छैन उनीहरूले परीक्षण गरौँ न तपाईँले आफ्नो कुरा मनाउनुहुन्छ म मेजोरिटी ल्याउँछु भन्न सक्नु पऱ्यो नि होइन यो कुरा त फेरि एमाले तपाईँहरूको नेतृत्वमा सरकार रहँदाखेरि पनि प्रयास त भएकै हो नि होइन केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले पनि मधेसवादीहरूसँग 36 वार्ता गर्नुभएको ए त्यसो किन जानुहुन्छ सहमति भएको त अघिल्लो संविधान सभामा एमाले र काङ्ग्रेसले सुत्यो चाहिँ चित्त नबुझेको नि 10 मानायो त्यो 10 पनि चित्त नबुझेर मधेसी दलको इसारामा त्यो 10 निर्णय उल्टाएको गर्ने नै प्रचण्ड कामरेड बाबुरामजीहरूले होइन उहाँ होइन प्रधानमन्त्री 7 कुरामा पनि अहिले जुन संशोधन प्रस्ताव कुरा आएको छ यो कुरा त त्यति बेला पनि तपाईँहरू सहमत हुनुहुन्थ्यो नि काङ्ग्रेस र एमाले होइन तपाईँले के बुझ्नुहोस् भन्दाखेरि हामी हिजो एउटा खास अवस्थामा 10 पनि सहमत थियौँ तर के भन्दाखेरि नि जब तपाईँलाई रियलाइज हुँदै जान्छ नि तपाईँ घटनाक्रमहरू अगाडि बढ्दै जाँदा तपाईँले जब तथ्य र त्यसबाट आउने वस्तुगत अवस्था र त्यसबाट आउने सङ्कटहरूलाई देख्दै जानुहुन्छ तपाईँले स्वाभाविक रूपमा त्यो आफूलाई चाहिँ करेक्सन गर्नुहुन्छ तपाईँले सही कुरा गर्नुभयो एकचोटि 5 कुरा पनि आयो एकचोटि 16 कुरा पनि तपाईँहरूले ल्याउनु 16, 14, 12 प्र्याक्टिसमा चाहिँ धेरै कुरा आयो मतलब यो कुराहरू अहिले भन्दा त हाम्रो एकजना साथीले पार्टीभित्रै ल्याउनु भएको थियो राम्रो सुझाव थियो उहाँको उहाँको भनाइ के भन्दाखेरि संसारमा सभ्यताहरूको निर्माणमा सबभन्दा निर्णायक भूमिका भनेको नदीहरूको छ नेपालमा 3 नदी प्रणालीले नेपालको जीवनलाई चाहिँ प्रभावित गरेको छ त्यो 3 मुख्य नदी भनेको सुदूरपश्चिममा कर्णाली मध्यमा गण्डकी र पूर्वमा कोशी यी नेपालका 3 ठुला नदी हुन् त्यसैले यी 3 नदीलाई आधार बनाएर 3 प्रदेश मात्र बनाए पुग्छ भन्ने पनि
एउटा थीसिस आएको थियो भन्दाखेरि थीसिस त धेरै आएको थियो पार्टीहरु भित्र अनि तर मैले अलि यो जोड्न खोजेको चाहिँ धेरै प्रस्ताव यसरी आउनुको मतलब चाहिँ तपाईहरु भित्र त्यतिबेलै पनि कन्भिन्स हुनुहुन्थेन यो कुरा भाडौ अब बिथोलो हैन त्यो त्यो भने तपाईले के संहितालाई लिएर नेपालमा अनेकौ मोरालिटी अहिले पनि भसमा छ हैन मजाकको रूपमा आको रहेछ कि भन्ने खोजेको मैले तपाईले के भन्दाखेरि तपाईले यो संहितामा नेपाल गयो भने मैले आज भन्ने कुरा सम्झिराख्नुस् अर्को 1.5 वर्षपछि दुई नम्बर प्रदेशमा अर्को प्रदेशको माग हुन्छ हुन्छ सिमरौनगढ भनेर तपाईले यो संविधान डिक्लेयर हुनु भन्दा अगाडि कांग्रेस एमाले त्यहाँका माओवादी सबैले सिमरौनगढ प्रदेश मागेका थिए जनप्रतिनिधि निर्वाचितहरुले यो अहिले दुई नम्बर प्रदेश भित्र भनेर जुन प्रस्ताव गरिएको छ त्यो प्रदेश भित्र तीनटा इलाका त्यसले अर्को बच्चा पाउँछ सहायक त्यसको अगाडि जस्टिफाई कारण छ जसरी मधेसीहरु यो मुलुकका नागरिक हुन् जसरी उनीहरुले आफूलाई हाम्रो पनि इतिहास छ भनेका छन् त्यसै गरी मुस्लिमको पनि इतिहास छ पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्न सघाउने पनि होइन उनको हात हतियार कारखानाका मुख्य चाहिँ एउटा हतियार बनाउने मान्छेहरूको रूपमा मुस्लिमले उनलाई सहयोग गरेका थिए त्यही भएर उनले चाहिँ गोर्खामा तनहुँमा लमजुङमा तपाईँ अहिले पनि उसोलाई देखा पुर्खेली होइन सातौँ पुस्ता आठौँ पुस्ता बिताएका मुस्लिमहरू पाउनुहुन्छ तिनीहरूमा त हामी जतिकै हाम्रो सरह बराबर अधिकार राखे मान्छे हुन् अहिले बिस्तारै अहिले बिस्तारै नि अहिले बिस्तारै तपाईँको मात्रै मत रहेन यो अब कङ्ग्रेसमा पनि केही नेताहरूको यस्तो मत सुन्छौँ हामी माओवादीले त्यति धेरै प्रकट गरेको कमै सुनेको छु मैले तर कङ्ग्रेस र एमालेमा यस्ता मतहरू आउन थालेको सुनेका छौँ बिस्तारै तपाईँलाई चाहिँ त्यही हिन्दू धर्मै ठिक रहेछ त्यही बरु विकेन्द्रीकरण नै ठिक रहेछ बरु राजा महेन्द्र नै राष्ट्रवादी रहेछन् भन्ने यदि यता लाइनतिर लागे त होइन तपाईँहरूको त होइन मैले राजा महेन्द्रलाई राष्ट्रवादी होइनन् भनेर कहिले भनेको छैन किनभने म मार्क्सवादको मार्क्सवादको विद्यार्थी हुँ त्यसले द्वन्द्वात्मक भौतिकवादको कुरा गर्छ र कुनै पनि वस्तुलाई एकलकाटी ढङ्गले नहेर त्यसलाई द्वन्द्ववादी ढङ्गले हेर त्यसका सकारात्मक कुरालाई पनि हेर त्यसका नकारात्मक पक्षलाई पनि हेर जहाँ अँध्यारो हुन्छ त्यहाँ उज्यालो पनि आउँछ जहाँ उज्यालो हुन्छ त्यसको कुनै ठाउँमा अँध्यारो पनि भइरहेको हुन्छ त्यसरी हेर्दा मैले त पहिला लेखेकै हुन्छु पृथ्वीनारायण शाहको बारेमा नेपालको हिस्ट्रीमा शाहवंशका मात्र होइन लिच्छवी कालमा पनि राम्रा राजाहरू भएका छन् जनताको हित सोच्ने राजाहरू भएका छन् मल्लकालमा पनि त्यस्ता राजाहरू भएका छन् र पृथ्वीनारायण शाह चाहिँ शाहवंशको त्यस्तो राजा हो जसले वास्तवमा एउटा सपना देख्यो र उसको प्रयासले आजको एकीकृत नेपाल बन्यो यसको श्रेय पृथ्वीनारायण शाहलाई दिनैपर्छ यो एकीकरण प्रक्रियालाई अझै धेरै जनताको सपोर्टमा बहादुर शाहले विस्तार गरे उनी राजा थिएनन् तर उनी होइन एउटा चाहिँ जेलमा परेर एउटा आँसु चुहाउँदै मर्नुपर्ने अवस्थामा पुगे त्यसपछि आएर राजा महेन्द्र निरङ्कुश राजा हुन् डेमोक्रेटिक राजा होइनन् तर राजाको रूपमा उनको सकारात्मक र नकारात्मक दुवै पक्षको मूल्याङ्कन गर्दा उनी देशभक्त अत्यन्त चतुर राजनीतिज्ञ र नेपालको विकासको बारेमा भिजन भएको राजा हुन् यदि वीरेन्द्रको जति समय महेन्द्रले पाएको थिए भने मलाई लाग्छ नेपालको डेभलपमेन्ट र नेपालको राष्ट्रियता सुदृढीकरणको प्रक्रिया अझ अहिलेको भन्दा सुदृढ अवस्थामा पुग्छ यस मानेमा भन्दाखेरि त त्यति बेलाको बलशाली पार्टीहरू भनेको कम्युनिस्ट र काङ्ग्रेस तपाईँले जुन आन्दोलन गर्नुभयो नि राजाको विरुद्धमा बमै पनि हानियो क्यारे अनेक खालका सशस्त्र क्रान्ति पनि भए आन्दोलन पनि भए गलत रहेछ नि त होइन नि लोकतन्त्रको लागि लडेको आन्दोलन तर उनी त राष्ट्रवाद सुन्दै तपाईँलाई भन्यो नि राजा महेन्द्र राष्ट्रवादी हुन् तर राजा महेन्द्र लोकतन्त्रवादी होइनन् हाम्रो लडाइँ राष्ट्रवादको खिलाफमा थिएन हाम्रो लडाइँ लोकतन्त्रको प्राप्तिको लागि मुख्य कुरा त देश रहेछ नि त होइन देश अनि लोकतन्त्र बिना पनि त देश जोगिँदैन नि तपाईँले अहिले भन्छु देश लड्यो भने त एकचोटि नेपालका बुद्धिजीवीहरू के भन्छन् त बाह्र बुँदीले विदेशी हस्तक्षेप निकायो भन्छ हगि म सिधा के भन्छु भन्दाखेरि नेपालमा विदेशी हस्तक्षेप ल्याउनको लागि सबैभन्दा अहिलेको विदेशी हस्तक्षेपको लागि सबभन्दा जिम्मेवार मान्छेको थाहा छ राजा ज्ञानेन्द्र राजा वीरेन्द्रले जसरी जब राजा वीरेन्द्रले 46 सालको आन्दोलन चल्यो उनले इन्डियाले पठाएको प्रस्ताव त पाए त उनले इन्डियाको प्रस्ताव मान्नुभन्दा के गरे भन्दाखेरि आफ्नो देशका आन्दोलनकारी जनताका नेताहरूलाई बोलाएर एग्रिमेन्ट गरे त्यही कुरा राजा ज्ञानेन्द्रले सिक्नु पर्दैन अस्ति भरण सिंह आउन किन दिएको अस्ति सारा संसारभरकाले बोल्न किन दिएको होला आन्दोलन एउटा तहमा पुग्न साथ राजाले उनका दुईवटा असोज 18 र माघ 19 को मेरो स्टेप गलत थियो भनेर टाइममै रियलाइज गरेको भए यो विदेशी हस्तक्षेप पनि हुन्थेन सम्भवतः उनले जानु पनि अस्तिको वक्तव्य त पढ्नु भयो नि त उनले भने कि वैदेशिक हस्तक्षेप निम्त्याइएको छ भनेर तपाईँहरूलाई पो भनिराख्नु भएको छ त वैदेशिक हस्तक्षेप निम्ति किनभने राजाले यसरी पहिले कि हामी आन्दोलनकारीहरूले संसारभरका जनताको समर्थन संसारभरका लोकतान्त्रिक देशहरूको समर्थन खोज्यो होइन आन्दोलन अगाडि बढ्दै गएपछि राजाले के गर्नु पर्थ्यो कि आफूले विदेशी बाहिरबाट आएर दबाब दिएपछि हो र सुरुमै आन्दोलनकारी नेताहरूसँग वार्ता गरेको भए यो आन्दोलन केही टुङ्गिन्थ्यो
तर त्यति विवेक त तपाईहरुले पनि लगाएको हुन्छ दिल्लीमै जानु भयो हामी दिल्ली हामी हाम्रो कारणले दिल्ली गएको थिएन है गिरिजाजीको कारणले दिल्ली जानु परेको हो र तपाईले के बुझ्नु सोधाखेरि केही एकछिनले आरोप लगाएको जस्तो के भन्दाखेरि इन्डियाको मध्यस्थतामा भएको त्यो सहमति पनि होइन नारायण मान्जीको त सुन्नु भयो होला नि तपाईले हिन्दीमै नारायण मान्जी त के भन्नुहुन्छ भन्नुहुन्छ सबै सबै कुरा ठीक भन्नुहुन्छ अनि किनभने त्यो सहमतिमा को को उपस्थित थिए ककलले के भने ककलले के ड्राफ्ट गरे भन्ने कुरा त बाहिर आइसकेका छ नि त्यहाँ इन्भल्भ हुने मान्छेहरूले भनिसकेका छन् हो इन्डियन सरकारलाई त्यो थाहा होला इन्डियन गभर्मेन्टलाई थाहा पाएको होला उसले त्यसलाई चाहिँ डिस्टर्ब नगरिकन घुमाएर सहयोग पुग्ने अवस्था बनाएर त्यो अवस्थामा जनतालाई पुर्याउनु त के भने सबैलाई पेलेर म चाहिँ एकलौटी शासन चलाउँछु भनेर बाह्य हस्तक्षेप निम्ति नै वातावरण बनाउने एउटा मुख्य मान्छे भनेको राजा ज्ञानेन्द्र पनि हो अलिकति दोष तपाईँहरूलाई पनि जान्छ है दोष जाँदैन सीमा ननागे भए तपाईँहरूले पनि होइन हाम्रो के सीमा यहीँभित्रै गरौँ सम्झौता भन्नु सक्छ यहाँभित्र त्यहाँ त देखेन नि किन भन्दाखेरि हामीले त रोल्बा रुकुम पठाएर प्रचण्डसँग यही कुरा गरे हो नि तर गिरिजा प्रसादजी तयार हुनु भएन उहाँको लागि बाहिर जानु पऱ्यो देश बाहिर अब सेक्युरिटीको पनि कारण थियो किनभने राजाको त्यो बेला त देखिराख्नु भएको थियो अब निकास के त अब यो कुरा त भयो अहिले तपाईँले एउटा कुरा भनिहाल्नुभयो नोट गरेर राख्नुहोस् भन्नुभएको छ मैले यो कुरा नोट पनि गरेँ होइन हामी सङ्घीयतामा गयौँ भने एक डेढ वर्षभित्रको अवस्थाको बारेमा तपाईँले भनिहाल्नु भएको छ अब के त हामी संविधान कार्यान्वयन गर्दै सङ्घीयतालाई एउटा अभ्यासमा ल्याउँदै अगाडि बढ्ने हो कि यो कुराले चाहिँ ठिक निकास दिँदैन यसले हाम्रो नतिजा राम्रो गराउँदैन अहिले नै म संहिताबाट संहिता तुरन्त करेक्सन गर भनेर भन्दा जनतालाई रुचिकर लाग्दैन तर पनि संहिताको प्र्याक्टिसमा जाँदाखेरि नै मेरो मूल्याङ्कन के छ भन्दाखेरि म सही हुनुपर्छ भन्ने नै छैन भोलि संहिता ठिक ढङ्गले अगाडि बढ्यो भन्दा राम्रै भनी त तर संहिता जसरी अगाडि बढ्न खोज्दैछ नि र जसरी न्यू खोजिकन चाहिँ नयाँ नयाँ विवाद झिकिँदैछ नि अहिले पाँच नम्बर प्रदेशको विवाद भनेको नदुखेको टाउको डोरीदार दुखाएको होइन न त्यहाँको जनताको माग छ न त्यहाँको जनताको चाहना छ तपाईँले त्यहाँ जनताको बिचमा अनि दोष आउनुहुन्छ प्रतिपक्षलाई आफू जनता लडाउनु सरकारले प्रस्तावले जनतालाई आन्दोलित गरिरहेछ अनि मेरो भनाइ चाहिँ दुई नम्बर प्रदेशमा पनि चुनाव हारेका महन्त ठाकुर राजेन्द्र महतोको कुरा चाहिँ सुनेर पाँच नम्बर प्रदेशलाई यसो गर्ने उसो गर्ने भन्ने हुन्छ त्यो त के गर्न खोज्छ र इन्डियाको दबावको सामु शेरबहादुर देउवा र प्रचण्ड अड्न नसकेको यो चाहिँ नेपाली जनताको लागि होइन यो बाह्य शक्तिलाई जुन शक्तिले प्रचण्ड र देउवाको गठबन्धन बनाइदिएको थियो त्यो शक्तिलाई खुसी पार्न ल्याएको प्रस्ताव हो यो प्रस्ताव फेल हुनुपर्छ हस् यहाँलाई धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद आज हामीले नेकपा एमालेका नेता रघुजी पन्तसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला